बढ्दो समयसँगै नेपालमा पनि युट्युबको क्रेज एकदमै बढेको छ। नेपालमै बसेर नेपाली युट्युबरहरूले महिनामा लाखौँ कमाएका छन् र आफूलाई देशभरि चिनाएका छन्। हाम्रो नेपालमा पनि ट्यालेन्टेड इन्टरटेनमेन्ट र भर्सटाइल युट्युबरहरूको केही कमी छैन। र साथीहरू, आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ टप 10 मोस्ट पपुलर नेपाली युट्युबर इन 2021। को को हुन् त ती 10 नेपाली चर्चित युट्युबर र युट्युबबाट महिनामा कति कमाउँछन् भन्ने सम्पूर्ण जानकारी यो भिडियोमा गराउनेछौँ। भिडियो धेरै नै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब लागौँ भिडियोतर्फ। हाम्रो लिस्टको नम्बर 10 हुनुहुन्छ नेपाली प्र्याङ्क स्टार। सायद नेपाली प्र्याङ्क स्टारलाई धेरै मान्छेहरूले चिन्नुहुन्छ होला। उहाँले आफ्नो च्यानलमा प्र्याङ्क भिडियोहरू हाल्नुहुन्छ र उहाँले नयाँ नयाँ र फन्नी खालको प्र्याङ्क भिडियोहरू आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ। धेरै मान्छेहरूले उहाँको प्र्याङ्क भिडियोहरू मन पराउनुहुन्छ। नेपाली प्र्याङ्क स्टारले आफ्नो युट्युब च्यानलको सुरुवात 18 नोभेम्बर 2013 गर्नुभएको हो र उहाँले आफ्नो च्यानलमा भिडियो हाल्न थालेको पनि 7 वर्ष भइसकेको छ र अहिलेसम्म उहाँको च्यानलमा 5,02,000 सब्सक्राइबर पुगिसकेका छन् र उहाँले आफ्नो च्यानलमा 230 भिडियो पनि अपलोड गरिसक्नु भएको छ। र हाम्रो इस्टिमेटेड क्याल्कुलेसन अनुसार नेपाली प्र्याङ्क स्टारको युट्युबबाट मन्थली इन्कम चाहिँ 30,000 हुने गर्छ। नम्बर 9 हुनुहुन्छ गणेश सिडी। गणेशले आफ्नो युट्युब च्यानलको सुरुवात 25 नोभेम्बर 2017 गर्नुभएको हो र उहाँले आफ्नो च्यानलमा फन्नी भिडियोजहरू अपलोड गर्नुहुन्छ। गणेशले आफ्नो च्यानलमा भिडियो अपलोड गर्न थालेको पनि 3 वर्ष भइसकेको छ र यो 3 वर्षसम्म उहाँले आफ्नो च्यानलमा 174 भिडियो पनि अपलोड गरिसक्नु भएको छ र अहिलेसम्म गणेशको च्यानलमा 5,22,000 सब्सक्राइबर पुगिसकेका छन् र हाम्रो इस्टिमेटेड क्यालकुलेसन अनुसार गणेशको युट्युबबाट मन्थली इन्कम चाहिँ 70,000 हुने गर्छ। नम्बर 8 हुनुहुन्छ चेतन ब्लग्स। चेतनले आफ्नो युट्युब च्यानलको सुरुवात 5 जुन 2010 गर्नुभएको हो र चेतनसँग आफ्नो एउटा म्युजिक स्टुडियो पनि छ र उहाँले म्युजिक र म्युजिक भिडियोजहरू पनि कम्पोज गर्नुहुन्छ। चेतनले आफ्नो च्यानलमा भिडियो अपलोड गर्न थालेको पनि 11 वर्ष भइसकेको छ र यो 11 वर्षसम्म उहाँले आफ्नो च्यानलमा 515 भिडियो पनि अपलोड गरिसक्नु भएको छ र अहिलेसम्म चेतनको च्यानलमा 5,64,000 सब्सक्राइबर पनि पुगिसकेका छन् र हाम्रो इस्टिमेटेड क्यालकुलेसन अनुसार चेतनको युट्युबबाट मन्थली इन्कम चाहिँ 40,000 हुने गर्छ। नम्बर 7 हुनुहुन्छ जालन। जालनले आफ्नो युट्युब च्यानलको सुरुवात 2 जुन 2017 गर्नुभएको हो र जालनले आफ्नो च्यानलमा फन्नी भिडियोजहरू अपलोड गर्नुहुन्छ। जालनले आफ्नो च्यानलमा भिडियो अपलोड गर्न थालेको पनि 3 वर्ष भइसकेको छ र यो 3 वर्षमा उहाँले आफ्नो च्यानलमा 83 भिडियो पनि अपलोड गरिसक्नु भएको छ र अहिलेसम्म जालनको च्यानलमा 6,02,000 सब्सक्राइबर पनि पुगिसकेका छन् र हाम्रो इस्टिमेटेड क्यालकुलेसन अनुसार जालनको युट्युबबाट मन्थली इन्कम चाहिँ 50,000 हुने गर्छ। नम्बर 6 हुनुहुन्छ सिसान बानिया। सिसानले आफ्नो युट्युब च्यानलको सुरुवात 29 सेप्टेम्बर 2008 गर्नुभएको हो र सिसानलाई नेपालको वान अफ द मोस्ट फेमस ब्लगर भनेर पनि चिनिन्छ। उहाँले आफ्नो च्यानलमा ब्लगहरू अपलोड गर्नुहुन्छ र उहाँको हरेक ब्लगहरू एकदम क्वालिटीको हुन्छ। सिसानले आफ्नो च्यानलमा भिडियो अपलोड गर्न थालेको पनि 12 वर्ष भइसकेको छ र यो 12 वर्षसम्म सिसानले आफ्नो च्यानलमा 361 भिडियो पनि अपलोड गरिसक्नु भएको छ र अहिलेसम्म उहाँको च्यानलमा 6,06,000 सब्सक्राइबर पनि पुगिसकेका छन् र हाम्रो इस्टिमेटेड क्यालकुलेसन अनुसार सिसानको युट्युबबाट मन्थली इन्कम चाहिँ 60,000 हुने गर्छ। नम्बर 5 जानुभन्दा पहिले हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। नम्बर 5 हुनुहुन्छ सबिन कार्की। सबिनले आफ्नो युट्युब च्यानलको सुरुवात 23 जुलाई 2015 गर्नुभएको हो र इज वान अफ द मोस्ट ट्यालेन्टेड युट्युबर अफ नेपाल। सबिनले आफ्नो च्यानलमा फन्नी भिडियोजको साथसाथै म्युजिक भिडियोजहरू पनि अपलोड गर्नुहुन्छ र सबिनले आफ्नो च्यानलमा भिडियो अपलोड गर्न थालेको पनि 4 वर्ष भइसकेको छ र यो 4 वर्षसम्म उहाँले आफ्नो च्यानलमा 40 भिडियो पनि अपलोड गरिसक्नु भएको छ र अहिलेसम्म सबिनको च्यानलमा 649K सब्सक्राइबर पनि पुगिसकेका छन् र हाम्रो इस्टिमेटेड क्यालकुलेसन अनुसार सबिनको युट्युबबाट मन्थली इन्कम चाहिँ 35,000 हुने गर्छ। नम्बर 4 हुनुहुन्छ नीरज श्रेष्ठ। नीरजले आफ्नो युट्युब च्यानलको सुरुवात 23 मे 2017 गर्नुभएको हो र नीरजले आफ्नो च्यानलमा प्र्याङ्क भिडियोजको साथसाथै ब्लगहरू पनि अपलोड गर्नुहुन्छ। नीरजले आफ्नो च्यानलमा भिडियो अपलोड गर्न थालेको पनि 4 वर्ष भइसकेको छ र यो 4 वर्षसम्म उहाँले आफ्नो च्यानलमा 240 भिडियो पनि अपलोड गरिसक्नु भएको छ र अहिलेसम्म उहाँको च्यानलमा 8,55,000 सब्सक्राइबर पनि पुगिसकेका छन् र हाम्रो इस्टिमेटेड क्यालकुलेसन अनुसार नीरजको युट्युबबाट मन्थली इन्कम चाहिँ 20,000 हुने गर्छ। नम्बर 3 हुनुहुन्छ जेम्स श्रेष्ठ। जेम्स श्रेष्ठले आफ्नो युट्युब च्यानलको सुरुवात 1 अप्रिल 2015 गर्नुभएको हो र जेम्सले आफ्नो च्यानलमा रियाक्सन भिडियोजहरू अपलोड गर्नुहुन्छ र उहाँले आफ्नो च्यानलमा भिडियो अपलोड गर्न थालेको पनि 6 वर्ष भइसकेको छ र यो 6 वर्षसम्म उहाँले आफ्नो च्यानलमा 228 भिडियो पनि अपलोड गरिसक्नु भएको छ र अहिलेसम्म उहाँको च्यानलमा 866K सब्सक्राइबर पनि पुगिसकेका छन् र हाम्रो इस्टिमेटेड क्यालकुलेसन अनुसार जेम्सको युट्युबबाट मन्थली इन्कम चाहिँ 30,000 हुने गर्छ। नम्बर 2 हुनुहुन्छ मिङ सेरप।
मिङ सेरपले आफ्नो युट्युब च्यानलको सुरुवात 2 सेप्टेम्बर 2016 गर्नुभएको हो र उहाँले आफ्नो च्यानलमा कमेडी भिडियोजको साथसाथै म्युजिक भिडियोजहरू पनि अपलोड गर्नुहुन्छ। मिङ सेरपले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्न थालेको पनि 4 वर्ष भइसकेको छ र यो 4 वर्षमा उहाँले आफ्नो च्यानलमा 56 भिडियो पनि अपलोड गरिसक्नु भएको छ र अहिलेसम्म मिङ सेरपको च्यानलमा 947K सब्सक्राइबर पुगिसकेका छन् र हाम्रो इस्टिमेटेड क्यालकुलेसन अनुसार मिङ सेरपको युट्युबबाट मन्थली इन्कम चाहिँ 90,000 हुने गर्छ। नम्बर 1 हुनुहुन्छ सागर गुरुङ विथ हिज युट्युब च्यानल आई एम सेगा। सागरले आफ्नो युट्युब च्यानलको सुरुवात 6 जनवरी 2016 गर्नुभएको हो र उहाँले आफ्नो च्यानलमा भ्लग, च्यालेन्ज भिडियोज, कभर सङ र अन्य धेरै भिडियोजहरू अपलोड गर्नुहुन्छ। सागरले आफ्नो च्यानलमा भिडियो अपलोड गर्न थालेको पनि 4 वर्ष भइसकेको छ र यो 4 वर्षसम्म उहाँले आफ्नो च्यानलमा 162 भिडियो पनि अपलोड गरिसक्नु भएको छ र अहिलेसम्म उहाँको च्यानलमा 1.13 मिलियन सब्सक्राइबर पुगिसकेका छन् र अहिले चाहिँ सागरले आफ्नो युट्युब च्यानलमा भिडियोजहरू अपलोड गर्नुभएको छैन, त्यसकारण उहाँको युट्युबबाट मन्थली इन्कम चाहिँ मात्र 10,000 हुने गर्छ। सो गाइज आजको लागि यति नै, आशा छ हजुरलाई भिडियो मन पर्यो होला। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।